नमस्ते सबैजनालाई म आकाश राउत एमबीबीएस फाइनल इयर और 5th इयर स्टुडेन्ट जो सबैजना हाँसिरहेको थियो कि फाइनल इयर बनाएको 5th इयर स्टुडेन्ट महाराजगंज मेडिकल क्याम्पस इन्स्टिट्युट अफ मेडिसिनबाट आजको भिडियोमा हामी कन्टिन्यू गर्नेछौँ हिजोको भिडियो जुन भोल्युम अफ डिस्ट्रिब्युसन थियो त्यसकै कन्टिन्युएसन पार्ट आजको भिडियो अन क्लियरेन्स जुन कि फार्माकाइनेटिक्सको एकदमै इम्पोर्टेन्ट पार्ट हो र हामी जहिले पनि बिर्सिरहेको हुन्छौँ इन अदर सेन्स हामीलाई यसको थाहा हुँदैन क्या बिकज वी आर रिलेटिङ क्लियरेन्स एन्ड इलिमिनेसन एट द सेम टाइम अनि त्यही गडबडी हुन्छ र त्यो दुईटा त्यो भोल्युम अफ डिस्ट्रिब्युसन र क्लियरेन्सहरू कुरा बुझेन भने केही पनि फार्माकोलोजी बुझिँदैन। अनि तपाईँलाई थाहा छ फार्माकोलोजीमै बेस्ट भएको छ मेडिसिन। सो हामी मेडिसिन या फिर सर्जरी जहाँ पनि कुनै पनि पेसेन्टलाई ड्रग डोज दिन्छौँ भने त्यति बेला सबभन्दा इम्पोर्टेन्ट कुरा आउँछ क्लियरेन्स। कसैको अब हेरिरहेको हुन्छ कुनै पेसेन्टहरू डायलाइसिसमा आएको छन्, कुनै पेसेन्टको किडनी फेलियर भएको छ, कुनै मान्छेको लिभर फेलियर भएको छ। त्यति बेला के हुन्छ त कुनै पनि मान्छेको जो लिभर फेलियर हुन्छ भने हाम्रो डोज मेन्टेनेन्स गर्नुपर्छ कि पर्दैन। सो त्यो मेन्टेनेन्स डोज त्यो डोज दियो इफ त्यो मान्छेको लिभर खराब त्यसकोमा टक्सिसिटी हुनसक्छ। त्यही भएर हामीलाई एउटा क्लियरेन्सको एकदमै कम्प्याक्ट कन्सेप्ट चाहियो इन अर्डर टु नो अबाउट फार्माकोकाइनेटिक्स। सो क्लियरेन्स हो के म इक्जाम्पल दिन्छु है। क्लियरेन्स हो के त्यसको अब इक्जाम्पल बुझौँ र त्यसपछि गरौँ हामी। म घरमा एउटा पुरै अनकन्भेन्सनल वेले भिडियो बनाउँछु। सबैजना भन्छन् कि दाले भिडियो एडिटिङ सिक्नु बट क्लियरली स्पिकिङ होइन मलाई केही पनि खासै भिडियो ग्राफिक्सहरू आउँदैन क्या र सिक्न पनि खासै इन्ट्रेस्ट लाग्दैन बिकज त्यो टाइममा अलिक पढ्न सक्छु राम्ररी। त्यही भएर क्लियरेन्सको लागि बुझौँ ल। यो हाम्रो बडीको सिस्टममा फ्लुइड सिस्टम छ क्लियर। सो हाम्रो बडीमा यहाँ कति छ 5 लिटर छ क्लियर। अब यहाँ भित्र के छ त म रातो रातो कलरले ड्रग बनाउँछु। के बनाउँछु त यो रेड कलर्स आर रातो रातो आर सम ड्रग्स हैन हाम्रो बडीको सिस्टममा क्लियर। अब हेर्नुस् तपाई अनि यसबाट के हुन सक्छ त यो प्रोसेसमा यसरी हेर्नुस् अब आएर मात्र यसमा के छ त 5 लिटर मात्र वाटर छ तर यसमा के छैन ड्रग छैन क्लियर। सो हेर्नुस् यसलाई हामी के भन्छौँ क्लियरेन्स 100%। के भन्छौँ त क्लियरेन्स 100%। सिमिलरली यही 5 लिटर वाटरमा वाटर भन्छु यहाँ फ्लुइड सिस्टम 5 लिटरमा यहाँ कतिवटा छ कति 3 2 5 वटा मात्र ड्रग हेरेर ड्रग पार्टिकल्सहरू यहाँ त्यही ड्रग पार्टिकल्स धेरैवटा छन्। के छन् त धेरैवटा छन् ड्रग पार्टिकल्सहरू। तर पछि गएर के हामी हेर्छौँ त यहाँ क्लियरेन्स भएर फेरि यहाँ के आयो त 5 लिटर नै फ्लुइड सिस्टम आयो। 5 लिटर नै फ्लुइड सिस्टम छ त्यही पनि यसको क्लियरेन्स के छ त 100% छ। अब यहाँ हेर्न सक्छु यहाँ ड्रगको डोज के छ यानी ड्रग डोज होइन ड्रग डोज 1 भयो यो ड्रग डोज 2 भयो। त हामी के भन्छौँ 2 को मादेखि 1 को कन्सन्ट्रेसन भन्दा बढी छ कि छैन मिन्स ड्रग यहाँ बढी छ यो भन्दा त्यही पनि क्लियरेन्स दुईटैमा के छ त 100% छ। सो हामी के बुझ्ने त क्लियरेन्स भनेको यो ड्रग पार्टिकल हट्नु होइन। यो क्लियरेन्स भनेको के हो त हाम्रो बडीको कति प्लाज्मा हो यानी भोल्युम अफ प्लाज्मा। हेर्नुस् लिक्विड कहिले पनि केजीमा हुँदैन। सो कति भोल्युम अफ प्लाज्मा हो द्याट इज फ्री फ्रम द ड्रग क्लियर। त्यही भएर यो ड्रग पार्टिकल्समा डिपेन्डेन्ट हुँदैन ड्रग पार्टिकलको नम्बरमा डिपेन्डेन्ट हुँदैन यो केमा डिपेन्डेन्ट छ त भोल्युम अफ प्लाज्मा द्याट इज गेट रिडिङ अफ द ड्रग पर युनिट टाइम अनि हाम्रो बडीको हिसाबले पर युनिट केजी। त्यही भएर यसको हामीले के छौँ त यसको हेऱ्यो भने यसको युनिट के हो भोल्युम पर युनिट टाइम। इफ हाम्रो बडीसँग गऱ्यो भने हाम्रो बडी युनिट केजी यसको भोल्युम कसरी चाहिँ म त्यो पनि भन्छु। सो हामीले के बुझ्न सक्छौँ त यो हेर्नुस् अगर यो ड्रगसँग हेर्नुस् इलिमिनेसन प्रोसेस र एक्सक्रिएसन प्रोसेसमा हामी के हेर्छौँ त इट इज द अमाउन्ट अफ ड्रग द्याट इज रिमुभ्ड क्लियर। के हो इलिमिनेसन र एक्सक्रिएसन भनेको अमाउन्ट अफ ड्रग तर क्लियरेन्स भनेको के हो त अमाउन्ट अफ प्लाज्मा। क्लियर छौँ हामी सबैजना यो कुरा यतिसम्म बुझ्यो भने सबैले गर्न सक्छु। आज एकदम पानी पर्यो त्यही पनि हेर्नुहोस् म जस्तो उल्लु कोही नहोला मैले इफ पातलो लुगा ल्याएको भए आज अलि राम्रो हुन्थ्यो मेरो कन्डिसन। कस्तो अनकन्भिन्स लाग्छ म पुछेर बनाउनु परिरहेछ। ल हेर्नुहोस् सो हामीले बुझ्यो डेफिनेसन मन छ भने डेफिनेसन पनि लेख्नुहोस्। अब हेर्नुहोस् त क्लियरेन्स हामी बुझ्यो इफ यो ड्रग पार्टिकल रिलेटेड हुन्थ्यो। त्यही भएर तपाईँले के बुझ्नुहोस् त क्लियरेन्स र जुन हामी इलिमिनेसन प्रोसेस दुइटैलाई के गर्छौँ त इन्टरचेन्जली युज गरिरहेको हुन्छौँ तर एक्चुअली दुइटै डिफ्रेन्स हो। यो केसँग छ रिलेटेड त प्लाज्माको भोल्युमसँग क्लियर
प्लाज्मा भोल्युमसँग। तर जुन प्रोसेस इलिमिनेसन छ और एक्सक्रिसन छ यो के छ त ड्रग अमाउन्टसँग रिलेटेड छ। क्लियर? अब यहाँबाट हामी जब कन्सेप्ट बुझ्छौँ भने बल्ल त्यसपछि हामी एमएलए को क्वेशनहरु गर्न सक्छौँ। अब हेर्नुस् यसको हामीलाई थाहा भयो क्लियरेन्सलाई म सीएल लेखे हैन, सीएल। त यसको फर्मुला के हो त क्लियरेन्स को? ड्रग एलिमिनेटेड फ्रम आवर बॉडी के हो त ड्रग एलिमिनेटेड फ्रम आवर बॉडी पर यूनिट टाइम बाय प्लाज्मा कन्सन्ट्रेसन। यसको फर्मुला यो छ ड्रग एलिमिनेसन पर यूनिट टाइम। हेर्नुस् पर यूनिट टाइम बाय प्लाज्मा कन्सन्ट्रेसन अफ ड्रग, प्लाज्मा कन्सन्ट्रेसन अफ ड्रग यो हो नि त फर्मुला। क्लियर? अब ड्रग एलिमिनेसन पर टाइम भनेको के भयो त डीई बाई डीटी, डेरिभेटिभ त सबैलाई थाहा छ र यो भनेको के भयो त सीपी दैट इज द प्लाज्मा कन्सन्ट्रेसन। क्लियर छ सबैजना? अब यसको युनिट निकालो त हेर्नुस् यो भनेको के अमाउन्ट अफ ड्रग भयो कि भएन दैट इज मास बाई टाइम। अब हेर्नुस् र मैले हिजो भनेको त्यो कन्सन्ट्रेसन भनेको के हो त मास पर भोल्युम हो कि हैन? हो। त यो भनेको के भयो त मास पर भोल्युम। त्यही भएर क्लियरेन्स को युनिट के हो त भोल्युम बाई टाइम। त्यही भएर भन्छ नि दिट इज द भोल्युम अफ प्लाज्मा दैट इज फिल्टर्ड पर यूनिट टाइम। सबैजना क्लियर छौ कि छैन? हामी सबैजना क्लियर भयो। अब यसपछि अरु कुरा बुझौं। यो त हामी युनिट लेख्यौं। अब यसकै कुरा अलि स्टेडी स्टेट कन्सन्ट्रेसनमा बुझौं। त्यसपछि हामी अरुको कुरा पनि बुझ्ने र त्यो भन्दा पहिला ल स्टेडी स्टेटै बुझौं। हेर्नुस् अब एउटा एक्जाम्पल हो। हेर्नुस् यो मैले एउटा बिकर लिए। क्लियर? र यो बिकरबाट यो क्याटजङबाट मैले पढे हो के यो कुराहरु अलिअलि। हेर्नुस् नराम्रो धारा हैन, यहाँ धारा निस्किरहेछ। यहाँ मैले अर्को धाराबाट यहाँबाट अब हेर्नुस् मैले के गरिरहेको छु त नर्मली यहाँबाट मैले के दिइरहेको छु त ड्रग दिइरहेको छु दैट इज यो के हो त ड्रग एडमिनिस्टर्ड। क्लियर? ड्रग एडमिनिस्टर्ड दिइरहेको छु कि छैन? एडमिनिस्टर्ड केमा त सिस्टमिक सर्कुलेसनमा। क्लियर? सिस्टमिक सर्कुलेसनमा। अब यो के छ यो त ड्रग यहाँ के भइरहेछ ड्रग एलिमिनेसन भइरहेको छ। यही छ नि त हाम्रो प्रोसेसमा। हाम्रो प्रोसेसमा बडीमा हामी के गरिरहेका छौं एक तर्फबाट ड्रग खाइरहेका छौं अर्को तर्फबाट ड्रग निकालिरहेको छौं। त्यो ड्रग एलिमिनेसन भनेको बाहिर निस्किनु भनेको के हो त यो हैन कि हाम्रो बडीबाट बाहिर निस्किरहेको छ। कुरा बुझ्ने कुनै पनि ड्रग कति बेला काम गर्छ त जति बेला उ अनबाउन्ड फर्ममा हुन्छ। इफ त्यो ड्रगलाई मैले मेटाबोलाइज गरे इनएक्टिभ फर्ममा ल्याइदिए भने त्यो ड्रग एक्ट गर्न सक्दैन। सो यो ड्रग एलिमिनेसन भनेको यो हैन हाम्रो बडीबाट बाहिर निस्किनु। तपाईहरु यो कुरा क्लियर हुनुस्। यो ड्रग एलिमिनेसन भनेको त्यसलाई मेटाबोलाइट त्यसको एक्टिभ प्रोडक्टलाई हामी इनएक्टिभ प्रोडक्टमा चेन्ज गर्न सक्छौं। त्यो मेनली हुने भनेको लिभर र किडनीमा हो। त्यसलाई भन्छौं हामी ड्रग एलिमिनेसन प्रोसेस। अब त्यसपछि बल्ल त्यो बाइलमा निस्किन सक्छ या फिर त्यो युरिनमा निस्किन सक्छ। तर हाम्रो अहिले प्राइमरी कन्सर्न भनेको के हो वी आर चेन्जिङ इट इन्टु इनएक्टिभ फर्म और इनएक्टिभ मेटाबोलाइटको फर्ममा। अब हेर्नुस् यो स्टेडी स्टेट कन्सन्ट्रेसन के हो त मलाई मेन्टेनेन्स डोजको कन्सेप्ट गर्नु छ। मिन्स मलाई कुनै पनि मान्छेको मैले हिजो भनेको त्यो भोल्युम डिस्ट्रिब्युसनमा मलाई मेरो टार्गेट लेभल कन्सन्ट्रेसन भनेको 100 mg पर डेसिलिटर छ। त मलाई यो मेन्टेन गर्नु छ भने मलाई के ब्यालेन्स गर्नुपर्छ ड्रग एलिमिनेसन जति होस् त्यतिकै ड्रग एडमिनिस्ट्रेसन त्यति होस्। यानी दुवैलाई मैले प्रोपोर्सनल फर्ममा राख्नु पर्छ कि पर्दैन? सो ड्रग एडमिनिस्टर्ड इज इक्वल्स टु लाई प्रोपोर्सनल के गर्नु पर्छ ड्रग एलिमिनेसनसँग। त त्यसलाई मैले के लेख्नु ड्रग एलिमिनेसन पर यूनिट टाइम मस्ट बी प्रोपोर्सनल टु ड्रग administered that is the drug administered within the body. क्लियर? यसलाई मैले डीबी लेख्छु that is drug administered within the body। यो भनेको ड्रग एलिमिनेसन पर यूनिट टाइम। अब हेर्नुस् यो प्रोपोर्सनलिटी हामीलाई सबैले थाहा छ। यो हटाउँदाखेरि डीई बाई डीटी भनेको के आउँछ त एउटा कन्स्टेन्ट आउँछ कि आउँदैन र डीबी आयो। हेर्नुस् यस्तो कन्डिसनलाई भन्छौँ हामी स्टेडी स्टेट। के भन्छौँ त क्लियरेन्स फर द स्टेडी स्टेट। स्टेडी स्टेट भनेको के हो त मेरो बडीमा एउटा मलाई स्टेडी कन्सन्ट्रेसन अफ प्लाज्मा राख्नु छ और ड्रग राख्नु छ त्यस्तो कन्डिसनलाई हामी भन्छौँ। अब के बुझ्नुस् हिजो हामीले पढेको थियौं एउटा भिडियोमा कि भोल्युम अफ डिस्ट्रिब्युसनको फर्मुला। के भोल्युम अफ डिस्ट्रिब्युसनको फर्मुला के थियो त हाम्रो हेर्नुस्
ड्रग एडमिनिस्टर्ड हेर्नुस् मैले हिजै भनेको थिएँ हेर्नुस् मेरो बडीमा मैले कुनै पनि ड्रग एडमिनिस्टर्ड गरे भने यो दुईटा कुरा मात्र हुन सक्छ इधर यो प्लाज्मामा हुन सक्छ यसको एउटा पार्ट DB1 र अर्को यसको पार्ट केमा हुन सक्छ द कुनै पनि टिस्युमा हुन सक्छ सो यो टिस्युमा हुनेलाई मैले भोल्युम अफ डिस्ट्रिब्युसन भनेको थिएँ यसलाई मैले CP भनेको थिएँ सो ड्रग एडमिनिस्टर्ड भनेको के भयो त CP * VD भयो कि भएन यो त हामीले हिजो पढ्या थियौं यो कुरा हामीले यही पढ्या हो हिजो सो मैले यसको अब के लेख्न मिल्छ त यसलाई मैले CP * VD क्लियर छ दैट इज DE/dt क्लियर छ हामी सबैजना अब म अलि कन्फ्युज भए अलि कन्फ्युज हुन हैन भएको छैन अब हेर्नुस् क्लियरेन्सको मलाई के फर्मुला थियो त ड्रग इलिमिनेसन पर DE/dt बाई प्लाज्मा कन्सन्ट्रेसन अफ ड्रग थियो कि थिएन हाम्रो फर्मुला के को त क्लियरेन्सको त त्यति बेला के आयो के यहाँको मैले CP VD/CP दैट इज K * VD सो यो फर्मुला पनि एउटा के हो त क्लियरेन्सको हो यो फर्मुलाहरु तपाईलाई USMLE को क्वेशनहरु गर्दाखेरि त्यति बेला हामीलाई के दिन्छ एउटा कुनै पनि हेर्नुस् यो क्वेशन कसरी तपाईले छुटाउन दिन सक्छ त फर एनी ड्रग हैन भोल्युम अफ डिस्ट्रिब्युसन समथिङ लिटर दियो र त्यसको डिसोसिएसन कन्स्ट्यान्ट भन्नु र इलिमिनेसन कन्स्ट्यान्ट सम भ्यालु दियो देन फाइन्ड द क्लियरेन्स त्यति बेला हामी यो फर्मुला मात्र युज गर्न सक्छौं तर त्यसको फर्मुला यो पनि हुन जान्छ अब भन्नुहुन्छ यो फर्मुला त केडी मा देखाइ छैन सो एक्चुअली केडी इज अ नट पर्फेक्ट बुक के केडी इज नट बीइङ पर्फेक्ट फर USMLE क्वेशन्स म किन USMLE एभ्री टाइम फोकस गरिरहेको छु भने त्यहाँ सोधिने भनेको स्ट्यान्डर्ड क्वेशन हो हाम्रो जति पनि पढाइ हुन्छ त्यो भनेको बुकिस मेडिसिन हो तर विदेशहरुमा पढ्दाखेरि त्यहाँ एभिडेन्स बेस्ड मेडिसिन पढाइ हुन्छ त्यति बेला हामीले आफै ड्रग त्यहाँ हेर्छौं नि त्यहाँको जुन ड्रग हामीले यही दिनुपर्छ प्यारासिटामोल मात्र 500 मिलिग्राम यो हामीले निकालेको हैन यो र्यान्डमाइज कन्ट्रोल ट्रायल्सहरु हुन्छ करोडौं मान्छेमा ट्रायल गर्छ र त्यसपछि आउँछ सो त्यो कुराहरु गर्ने भने मेनली विदेशमा हो त्यही भएर विदेशहरुमा क्लियरेन्सको कन्सेप्ट हुन्छ हामी क्लियरेन्सको कुरा यतिमै सक्थ्यो र त्यसपछि हामी कहिले पनि ध्यान दिँदैनथ्यौं मैले यो भिडियोहरु बनाउन लागि यति बढी पढ्या हुन्छु साच्चै म यो क्लियरेन्सको भिडियो लागि कम से कमले 5 देखि 6 घण्टा पढे तपाई त्यो टपिकमा ध्यानै दिनु हुँदैन त्यति र म वेट गर्छु तपाईहरुलाई क्लासमा पनि यसरी धेरै कुरा पढाइदैन के म त्यसमा बोस्ट गर्न खोजे हैन तर म आफू पनि पढाइ आएमा त्यस्तै कुरा फिल गरेको छु सो हेर्नुस् अगर कुनै पनि कुराको हामीलाई डिसोसिएसन कन्स्ट्यान्ट कहिले म्याक्सिमम 1 हुन सक्छ यो म्याक्सिमम 1 कति बेला हुन सक्छ म त्यो पनि कुरा भनमला विधि त हामीलाई थाहा नै छ त क्लियरेन्स कसरी हुन सक्छ हामी गर्नै सक्छौं क्लियर छ सबैजना अब हेर्नुस् अब कतिजना भने भोल्युम अफ डिस्ट्रिब्युसन हुँदा भोल्युम मात्र हुन्छ तल हामीले टाइम आफै लेख्नु पर्छ के कति कुरा त्यो मिलाउन लागि अब कुरा बुझौं अलि क्लियरेन्सको कन्सेप्ट बारे त्यसपछि हामी फर्स्ट अर्डर काइनेटिक्स सेकेन्ड अर्डर काइनेटिक्स सबै बुझ्ने क्लियरेन्समा के बुझ्ने त हाम्रो बडीमा हेर्नुस् हाम्रो बडीमा कुनै पनि ड्रगलाई एलिमिनेट गर्ने धेरै फर्म छन् मेन कुरा हो किडनी अर्को हो लिभर तर हामी जब यो इन्हेलर हाल्छौं भने लंग्सबाट पनि एलिमिनेट हुन सक्छ टपिकल एब्जर्प्सनमा स्वेटिङबाट पनि त्यो निस्किन सक्छ सो क्लियरेन्स टोटल भनेको के भयो त क्लियरेन्स टोटल भनेको क्लियरेन्स अफ रिनल क्लियरेन्स प्लस लिभरको क्लियरेन्स प्लस क्लियरेन्स अफ अदर अर्गन्स क्लियर तर मेनली हामी यो दुईटैले मात्र कन्सिडर गरिरहेका हुन्छौं तर हामी टपिकल एब्जर्प्सन गर्दाखेरि या इन्हेलर लिँदाखेरि यसलाई पनि कन्सिडर गर्नुपर्छ अब रिनल क्लियरेन्सको कुरा गरौँ किनभने हाम्रो बडीको म्याक्सिमम ड्रगहरुलाई ह्यान्डल गर्ने भनेको रिनल हो सो तपाईहरुलाई कन्सेप्ट थाहा छ कि छैन थाहा छ भने राम्रो थाहा छैन भने अलि कुरा बुझ्नुस् युरिन कसरी फर्मेसन हुन्छ हेर्नुस् यहाँबाट आउने भनेको हेर्नुस् यो के हो ग्लोमेरुलस हो क्लियर यो बोमन्स क्याप्सुल हो सबैलाई थाहा छ हामीलाई बोमन्स क्याप्सुल त्यसपछि आयो पीसीटी अनि त्यसपछि आयो यो के भन्छ हाम्रो यो नेफ्रोन लूप अफ एनले त्यसपछि डीसीटी अनि त्यसपछि कलेक्टिङ ट्युबुल आयो क्लियर सो मैले यो किन बनाएको छु त हेर्नु फर्स्ट प्रोसेस भनेको के हुन्छ त यो एफरेन्ट यो ग्लोमेरुलसबाट यहाँबाट यहाँ आउँछ कि आउँदैन आउँछ नि सो यो पार्टले हेर्नुस् यहाँबाट यो भनेको युरिन निस्किन्छ क्लियर यहाँ हाम्रो बडीको के हो त सेल हो हाम्रो बडीको सेलहरु छ सो यो प्रोसेसमा के हुन्छ त हेर्नुस् हामी युरिनलाई कन्ट्रिब्युट गरिरहेछौं कि छैनौं मिन्स यहाँको प्लाज्मा फिल्टर भएर कहाँ आइरहेछ यो ट्युबमा आइरहेछ बोमन्स क्याप्सुलमा आइरहेको छ
सो त्यो प्रोसेस एकदमै हाई प्रेसरमा हुन्छ त यसलाई हामी के भन्छौँ त अल्ट्रा फिल्ट्रेसन और ग्लोमेरुलर फिल्ट्रेसन के भन्छौँ त ग्लोमेरुलर फिल्ट्रेसन। अब हेर्नुस् त यसले त युरिनमा कन्ट्रिब्युट गरिरहेछ सो युरिन फर्मेसनको और क्लियरेन्स युरिन फर्मेसन भनेकै क्लियरेन्स जस्तै भयो सो यो भयो। अब हेर्नुस् यहाँ आउँदाखेरि के हुन्छ कति यो नन सेलेक्टिभ हुनसक्छ कति टाइम नन सेलेक्टिभ के हुनसक्छ त नन सेलेक्टिभ इन द सेन्स कहिले कि हाम्रो बडीको प्रोटिन पनि आइदियो ग्लुकोज पनि आइदियो र त्यो पिसाबमा जानु भनेको त नराम्रो हो त त्यति बेला हाम्रो बडीले के गर्छ यहाँबाट जुन सब्स्टान्सहरू राम्रो सब्स्टान्स आइसकेको छ यसलाई फेरि हाम्रो बडीमा लिइहाल्छन् के गर्छन् त हाम्रो बडीमा एब्जर्ब गरिहाल्छन्। त्यही भएर के भन्छ ट्युबबाट हामी एब्जर्ब गरिरहेको छौँ कि छैनौँ तर हाम्रो बडीको फर्स्ट एब्जर्प्सन त इन्टेस्टाइनमै भइसक्यो त यसले के गरिरहेको छ रिएब्जर्ब गरिरहेको छ कि छैन एब्जर्ब भइसकेको सब्स्टान्स इन द इन्टेस्टाइन बट इज अगेन रिएब्जर्बिङ इन द नेफ्रोन त यो ट्युबबाट लिइरहेछ भने यसलाई हामी के भन्छौँ त ट्युबुलर के भइरहेछ सेक्रेट भइरहेछ कि छैन यहाँबाट कति मान्छेले उल्टो सरी ट्युबुलर रिएब्जर्प्सन भइरहेको छ के भइरहेछ ट्युबुलर रिएब्जर्प्सन। सो यसले युरिनको कन्सन्ट्रेसनलाई घटाइरहेको छ त्यही भएर माइनस। अब तेस्रो के हुन्छ त हेर्नुस् यहाँतिर के छन् युरियाहरू छन् अब युरिया त पिसाबमा जानु पर्यो सो सबै युरिया जान सकेन त त्यति बेला के हुन्छ यानि कति अनवान्टेड सब्स्टान्सहरू त्योहरू सेलभित्रै सेललाई मार्न सक्छ युरिनमा भगाउनु पर्यो त्यही भएर यो सब्स्टान्सहरू कहाँ आउँछन् त फेरि यहाँ ट्युबमै आउँछन् त यहाँ हामीले अल्ट्रा फिल्ट्रेसन बाहेक के गरिरहेका छौँ त इन एक्सपेन्स अफ आवर इनर्जी यसलाई हामी के गरिरहेका छौँ त ट्युबमा सेक्रेट गरिरहेको छौँ त्यही भएर यसले के अरे युरिन फर्मेसनलाई हेल्प गरेन त्यसलाई भन्छौँ ट्युबुलर सेक्रेसन। क्लियर छ कि छैन त्यही भएर युरिन फर्मेसन भनेको यो तीनवटा प्रोसेस हो त्यही भएर एक्जाममा सोधिरहेको हुन्छ ग्लोमेरुलर फिल्ट्रेसन माइनस ट्युबुलर रिएब्जर्प्सन प्लस ट्युबुलर सेक्रेसन यसरी हामी सबैजना बुझौँ। अब हेर्नुस् मैले यो किन भने तपाईहरु प्लस 2 मा पढ्दाखेरि इन्युलिन इज युज्ड टु नो आवर रिनल फंक्शन इन्युलिन इज अ कार्बोहाइड्रेट दैट इज युज्ड टु नो आवर रिनल फंक्शन यही कुरा हामी भनिरहेका हुन्छौं नि त त्यो कसरी हो त अब बुझौं। यो तपाईहरु पछि गएर अलि गाइटेनको फिजियोलोजीमा पनि पढ्नुहुन्छ। अब हेर्नुस् यो जुन फर्स्ट पार्ट थियो नि इन्युलिन भनेको मैले किन मेटाइदिए पागल जस्तो हेर्नुस् मेरो मम्मी बाबाको जहिले पनि my mom is so caring about my father but my father doesn't consider that उनलाई घुम्न राम्रो लाग्छ लकडाउनमा पनि। अब हेर्नुस् इन्युलिन भनेको कस्तो हो त इन्युलिन भनेको यस्तो कार्बोहाइड्रेट हो जुन हाम्रो बडीमा एब्जर्ब पनि हुँदैन हाम्रो बडीमा एब्जर्ब हुँदैन र जे खाएको छ त्यही निस्किन्छ के क्रिएटिनाइन जस्तै हो हाम्रो बडीमा। त त्यो हुनु भनेको के हो त हेर्नुस् जे एडमिनिस्टर गर्यो त्यही अल्ट्रा फिल्ट्रेसन भएर निस्किहाल्यो न। अब एब्जर्ब भएको छैन भने ट्युबुलर रिएब्जर्प्सन पनि भएन ट्युबुलर सेक्रेसन पनि भएन। सो इन्युलिनमा मात्र के हुन्छ त यो प्रोसेस मात्र हुन्छ। त हामीले आफ्नो रिनल फंक्शन कसरी हेर्छौं त कुनै पनिको हामीले ड्रग डोज ड्रगको क्लियरेन्स बाइ इन्युलिन क्लियरेन्स हेर्छौं। क्लियर इन्युलिन क्लियरेन्स हेर्छौं। अब हेर्नुस् योबाट हामीले कसरी थाहा और कन्सन्ट्रेसनको कुरा गरौँ या कन्सन्ट्रेसन जसरी पनि क्लियरेन्सको कुरा बुझ्नु छ। अब हेर्नुस् यो रेशियो के छ यसको त मात्र जीएफआर छ तर यसमा त केही पनि हुन सक्छ। इफ यो दुईटैको रेशियो के छ त लेस देन 1 छ के छ त लेस देन 1 लेस देन 1 भनेको के भयो त इन्युलिनको क्लियरेन्स अलि बढी छ यो भन्दा भनेको मतलब ड्रग के भइरहेको छ त रिएब्जर्ब भइरहेको छ के छ त ड्रग रिएब्जर्ब भइरहेको छ। इफ यो इक्वल टु 1 भयो भने यो ड्रग पनि यसकै जस्तो छ मात्र जीएफआर मात्र भइरहेको छ। इफ मोर देन 1 छ भने के भयो त यो ड्रग हाम्रो बडीको कन्टेन्टमा बढी छ। अब त्यो मतलब यो के भइरहेछ त एक्टिभली सेक्रेट भइरहेको छ। अब हेर्नुस् के भइरहेको छ है। अब तपाईहरु बुझ्नुस् अलि कसरी बुझेन कति मान्छेले यो कुरा अलि नबुझेको होला। सो यो कुरा पनि बुझाइदिउँ त्यसपछि हामी अगाडि जाउँ। अब रिनल क्लियरेन्स लागि मैले के लिए त हाम्रो बडीमा या पिसाबमा यसको कन्सन्ट्रेसन लियो नि पिसाब दुबैको युरिन स्याम्पल लियो मान्छेले पहिला इन्युलिन खुवाएर त्यसपछि यो खुवाएर हेर्नुस्। अब कुनै पनि कुरामा इन्युलिनको कन्सन्ट्रेसन बढी छ भने इन्युलिनको कन्सन्ट्रेसन के भयो बढी भयो तर यसको कन्सन्ट्रेसन कम भयो। यसको कन्सन्ट्रेसन पिसाबमा कम आउनु भनेको कुनै पनि ड्रग मैले 100 खाए पिसाबमा 10 मात्र निस्कियो भने के भयो त हेर्नुस् यो यस्तो भयो के दुबै मैले 100 mg खाए यो पनि 100 mg यो पनि 100 mg
मलाई थाहा छ यो त निस्किने पनि 100 mg हो, तर यो 90 मात्र निस्क्यो भनेर त लेस देन 1 भयो कि भएन? मिन्स यो के भइरहेको छ त? रिएब्जर्ब भइरहेको छ। यसरी थाहा लाउँछौँ। सेकेन्ड परिपाटीमा के छ? यो पनि 100 पनि निस्क्यो, पनि 100 नै निस्क्यो, मतलब GFR मात्र भइरहेको छ। अब यो हेर्नुहोस्, मैले एडमिनिस्टर्ड गरेँ 100, तर यहाँ निस्कियो 110। अब भन्छौ 100 मात्र एडमिनिस्टर्ड गरेछ, 110 कसरी निस्क्यो? त्यो मिन्स पहिले बडीमा एकुमुलेटेड भइसकेको छ त्यो दबाईको टक्सिसिटी। त्यति बेला यो मोर देन 1 हुन्छ, मिन्स एक्टिभली पनि सेक्रेट भइरहेको छ कुनै पनि कुरामा कन्भर्जन भएर। किन पिसाबमा त हामी के हेर्छौँ त? प्रोटिन, कार्बोहाइड्रेट, लिपिड मात्र हेर्छौँ, त्यहीबाट यसलाई भन्छ रिनल क्लियरेन्सको कुरा। अब यो भन्दा बाहेक हामी अब यो पनि एउटा बुझ्यौँ इनुलिनको कुरामा। अब त्यसपछि हामी एउटा अर्को कुरा बुझौँ, जुन फर्स्ट अर्डर काइनेटिक्स र सेकेन्ड अर्डर काइनेटिक्समा एकदम बढी झुकाउ छ कि यो एक्चुअली हो के ड्रग क्लियरेन्समा, त्यो कुरा बुझेनौँ भने हामी कहिले पनि गर्न सक्दैनौँ। क्लियर? सब बुझौँ। हेर्नुहोस्, कुनै पनि ड्रग, ल मानौँ मैले ग्राफबाट बुझाएँ पहिला, ल हेर्नुहोस्, कुनै पनि ड्रग, हेर्नुहोस् मेरो बडीमा ड्रग एडमिनिस्टर्ड गर्दाखेरि त्यसमा त ड्रगको रियाक्सन हुन्छ कि हुँदैन? मिन्स त्यो रियाक्सनको भेलोसिटी हुन्छ। सो मैले ड्रग हाम्रो बडीमा एडमिनिस्टर्ड गरेँ। अब त्यसपछि के हुन जान्छ त? मेरो बडीले त्यसलाई मेटाबोलाइज गर्छ। सो मेटाबोलाइज कति बेला गर्छ त? मेरो बडीमा जति बेला फ्री इन्जाइम्सहरू छन्, यानि इन्जाइम बाइन्डिङ साइट खाली छ भने मात्र त्यसमा एक्ट गर्छ। जस्तो मैले कुनै पनि हाम्रो बडीमा माना यो ड्रग हालेँ होइन, यसलाई एउटा ड्रग हालेँ। अब हेर्नुहोस्, यो ड्रग केसँग रियाक्ट गर्छ त? इन्जाइमसँग एक्ट गर्छ कि गर्दैन? सो कति हेर्नुहोस्, मैले इफ यो 5 वटा ड्रग इन्जाइम गरेँ, क्लियर? 5 वटा त्यसको मोलिक्युल्स, अगर यहाँ 10 वटा मैले यहाँ इन्जाइमको मोलिक्युल छ भने जति बढी मैले कन्सन्ट्रेसन बढाउँछु ड्रगको त्यति बढी यो फास्ट हुन्छ कि हुँदैन? किन मसँग इन्जाइम त 10 वटा छ, तर अहिलेसम्म यो 5 वटा मात्रै छ। मिन्स मैले 6 वटा बढाएँ भने झन् बढी रियाक्सन स्टार्ट हुन्छ, 7 वटा बढाएँ फेरि रियाक्सन स्टार्ट अलि फास्ट हुन्छ, 10 वटासम्म गरेँ भने रियाक्सन म्याक्सिमम फास्ट हुन्छ। तर यो 10 वटा गर्ने बेलासम्म इन्जाइम के भयो? स्याचुरेटेड भयो कि भएन? मिन्स वी नो मोर ह्याभ फ्री इन्जाइम। अब फ्री इन्जाइम त छैन। अब मैले इफ यो ड्रगको कन्सन्ट्रेसन 10 वटा भन्दा बढी बढाए पनि मसँग इन्जाइमको बाइन्डिङ साइट खाली छ? खाली छैन। त्यति बेला मैले यो बढाए पनि के बढ्दैन त? इन्जाइमको कन्सन्ट्रेसन बढ्दैन या फिर रियाक्सन बढ्दैन। क्लियर छ कि छैन? अब बुझ्नुभयो नि। सो एउटा कन्डिसन के छ त? फर्स्टमा कुनै पनि के हुन्छ त? इफ मैले कन्सन्ट्रेसन ड्रगको बढाएँ भने, ड्रगको कन्सन्ट्रेसन बढाएँ भने डाइरेक्टली प्रोपोर्सनल के हुन्छ? रियाक्सन पनि के हुन्छ त? बढ्छ। अब त्यसपछि के हुन जान्छ त? अब मैले ड्रग बढाए पनि कन्सन्ट्रेसन के बढ्दैन त? रियाक्सन के हुन जान्छ? कन्स्ट्यान्ट हुन जान्छ। क्लियर बुझ्नुभयो? किन कन्स्ट्यान्ट हुन जान्छ भने मेरो सबै इन्जाइम स्याचुरेटेड भइसक्यो। यो कुरा कति विद्यार्थीले बुझ्न सक्दैनन्। अब हेर्नुहोस्, जब मेरो बडीमा रियाक्सन बढिरहेछ भने मेरो बडीमा इलिमिनेसन पनि बढ्यो कि बढेन? इलिमिनेसन पनि बढ्यो, किनभने जति बढी मेटाबोलाइज भयो त्यति बढी त मेरो बडीमा इफेक्ट भएर सबै युरिनमा निस्किन्छ या फिर किडनीमा निस्किन्छ। अब हेर्नुहोस्, यहाँ मैले कन्सन्ट्रेसन बढाए पनि जब रियाक्सनै कन्स्ट्यान्ट छ, त्यो मेटाबोलाइट फर्ममा सिस्टेमिक सर्कुलेसनमै जान पाएन भने इलिमिनेसन बढ्यो? बढेन। यहाँ के हुन्छ? इलिमिनेसन कन्स्ट्यान्टै हुन जान्छ। त हामीसँग दुईटा परिपाटी और दुईटा प्यारामिटर छन्। फर्स्ट केसमा इलिमिनेसन विल इन्क्रिज विथ इन्क्रिज इन कन्सन्ट्रेसन। सेकेन्डमा के छ त? कन्सन्ट्रेसन इन्क्रिज भए पनि इलिमिनेसन कन्स्ट्यान्ट हुन्छ। यो होइन कि नहुने हो, एउटा कन्स्ट्यान्ट एमाउन्ट मात्र हुन्छ। सो यस्तोलाई हामी भन्छौँ फर्स्ट अर्डर काइनेटिक्स। के भन्छौँ त? तपाईँहरूले केमिस्ट्रीमा पढ्नु होला, दिस इज फर्स्ट अर्डर काइनेटिक्स, मिन्स अ कन्स्ट्यान्ट फ्र्याक्सन अफ के भन्छ? ड्रग इज इलिमिनेटेड पर युनिट टाइम। तर यहाँ यो जीरो अर्डर काइनेटिक्स मिन्स कन्स्ट्यान्ट एमाउन्ट अफ ड्रग इज इलिमिनेटेड फर युनिट टाइम। अब यही कुरा आउँछ मेकानिजम मेन्टेन कन्स्ट्यान्टमा, जुन तपाईँहरूले इन्जाइमोलोजीमा पढ्नु भएको थियो। हेर्नुहोस् कति कुरा आयो क्लियरेन्समा। अब हेर्नुहोस् केडी त्रिपाठीमा यति मात्रै दिएको छ। मैले यो सबै किनभने तपाईँहरूले मेकानिजम मेन्टेन कन्स्ट्यान्टको जब पढ्नु भयो होला भने यसको फर्मुला थियो नि, भी म्याक्स इन्टु सबस्ट्रेट km प्लस एस। नट आँटिनु, यो केही पनि छैन। यो भनेको के हो त? भेलोसिटी अफ एनी रियाक्सन। यो त्यस्तो रियाक्सनमा हो जुनमा पहिला के हुन्छ, कुनै पनि कुरा केमा जान्छ। अब ग्राफबाटै बुझौँ है, ग्राफबाट बुझौँ। जो अरू स्किप नगर्नु होला, तपाईँहरूलाई अलि पछि गएर बुझिँदैन। क्लियर?
यसमा के हेर्छौँ त हामी, यहाँसम्म के छ त हेर्नुहोस्, यहाँसम्म के छ त, मैले इफ ड्रग डोज हाले, ड्रग डोज, यसलाई मैले ल मान इलिमिनेसन हाले और रियाक्सनै हाले, ल जे हाले पनि हुन्छ, किनभने रियाक्सन बढ्यो त इलिमिनेसन बढ्छ। त यहाँदेखि यहाँसम्म म के हेरिरहेको छु हेर्नुहोस्, जति ड्रगको डोज बढ्यो त्यति बढी के बढ्यो त इलिमिनेसन, ड्रग डोज बढ्यो इलिमिनेसन बढ्यो, ड्रग डोज बढ्यो इलिमिनेसन बढ्यो, यहाँसम्म म्याक्सिमम बढ्यो। तर यहाँ मैले ड्रग डोज बढाए पनि इलिमिनेसन बढ्न सक्यो, सकेन। मिन्स यति बेलासम्म के छ त, कुनै पनि ड्रगमा के छ त फर्स्ट अर्डर रियाक्सन छ, यहाँ पछि के छ त जिरो अर्डर रियाक्सन छ। त्यति बेला हामीले मेकानिजम र मेन्टेनको इक्वेसन युज गर्नुपर्छ। यो भनेको म्याक्सिमम भेलोसिटी हो, यो भनेको ड्रगको या सबस्ट्रेट कन्सन्ट्रेसन, केएम भनेको के हो त म्याक्सिमम भेलोसिटीको 50% अचिभ गर्न लागि कतिको सबस्ट्रेट युज हुन्छ, मिन्स द अमाउन्ट अफ सबस्ट्रेट द्याट इज रिक्वायर्ड टु के त एचिभ भीम्याक्स को हाफ, भीम्याक्स को के गर्नु छ त हामीलाई हाफ पाउन लागि यो केएम भनेको के हो सबस्ट्रेट को कन्सन्ट्रेसन हो। क्लियर, यो कुरा बुझ्ने। अब अरु पनि बुझ्न सकिन्छ, सबस्ट्रेट धेरै भयो भने के हुन्छ। अब हेर्नुस्, फर्स्ट यहाँ सबस्ट्रेट धेरै भयो केएम भन्दा भने यसलाई हामीले यही कुरा हो है। अब हेर्नुस् यहाँ कुरा, अब मैले सबस्ट्रेट यहाँ धेरै नै युज गरिदिएँ भने के हुन जान्छ त, सबस्ट्रेट धेरै युज गऱ्यो भने भेलोसिटी भनेको यो त अब गइसक्यो। सो भीम्याक्स इन्टु एस बाई एस द्याट इज भी इक्वल्स टु भीम्याक्स हो कि होइन। हेर्नुहोस् त, मैले सबस्ट्रेट धेरै युज गरेँ भनेको जुन रियाक्सनको भेलोसिटी छ त्यो भीम्याक्सै आयो कि आएन। क्लियर छ सबैजनालाई, सबैलाई आई थिङ्क क्लियर होला। अब सेकेन्ड भनेको के हो त, मैले मेकानिजम मेन्टेन कन्स्ट्यान्टको कुरा गरिरहेको छु। सो केएम भनेको के हो, द अमाउन्ट अफ सबस्ट्रेट द्याट इज रिक्वायर्ड टु मेक द भी द्याट इज हाफ अफ द म्याक्सिमम भेलोसिटी। त त्यति बेला मैले यो भी भनेको भीम्याक्स बाई 2 इन्टु भीम्याक्स इन्टु एस बाई केएम प्लस एस कट्यो, केएम प्लस एस इक्वल्स टु 2s द्याट इज केएम इक्वल्स टु एस। त यो भनेको यति सबस्ट्रेट हो द्याट इज रिक्वायर्ड टु अचिभ हाफ अफ द म्याक्सिमम भेलोसिटी। त्यही भएर तपाईँहरूलाई यो भन्छ कुनै पनि रियाक्सनमा जिरो अर्डर काइनेटिक्स कति बेला युज गर्ने, जति बेला मेरो इन्जाइमहरू सेचुरेटेड भएको हुँदैन। सरी, फर्स्ट अर्डर यो के हो फर्स्ट अर्डर। क्लियर, फर्स्ट अर्डर यो भनेको के हो जिरो अर्डर, जिरो अर्डर। क्लियर बुझ्नुभयो। त्यही भएर कुनै पनि ड्रग एकैपल्ट धेरै दिनु हुँदैन, मेन्टेनेन्स डोज र लोडिङ डोजको कन्सेप्ट मैले हिजो भनेको थिएँ नि, त्यही भएर यो कुरा आउन जान्छ। अब त्यही भएर अब अलिअलि हाफ लाइफसम्म कुरा बुझौँ र त्यसपछि यो भिडियो सकिन्छ। र यो किन चाहिन्छ म अहिले बुझ्छु है, न्यारो थेराप्युटिक इन्डेक्स के हो, ब्रोड थेराप्युटिक इन्डेक्स के हो, अहिले त्यसपछि बुझ्ने। यो क्लियरेन्सको कन्सेप्ट के छ। क्लियर। अब हेर्नुहोस्, हाफ लाइफको हामीले फर्मुला पढेको थियो 0.693 इन्टु भिडी बाई क्लियरेन्स। मिन्स क्लियरेन्स जति बढ्यो त्यति हाफ लाइफ घट्छ कि घट्दैन। मिन्स जति बढी बडीबाट दबाई निस्कियो भने त्यो दबाईको एमाउन्ट घट्यो कि घटेन। एमाउन्ट मैले के भनेको थिएँ त, क्लियरली भनिरहेको छु। यो हाफ लाइफ भनेको के हो, प्लाज्मा कन्सन्ट्रेसन कम हुनु। के हुनु त, प्लाज्मा कन्सन्ट्रेसन कम हुनु। यो कसरी हुन्छ त, मेरो यहाँ टिस्युमा जति दबाई भए पनि मलाई मतलब भएन, टिस्युमा 200 नै भएको भए मतलब भएन। मैले गर्ने भनेको कसको हो त, प्लाज्मा कन्सन्ट्रेसनको हो। सो यो के हो, प्लाज्माको कन्सन्ट्रेसन छ है। सो यो यहाँबाट 50 भयो भने यो 50 निस्कियो भने यो 50 हुन्छ कि हुँदैन, यो 50 मात्र बच्छ। सो यस्तो बेलालाई हामी के भन्छौँ, त्यसलाई हाफ लाइफ अफ एनी ड्रग। के भन्छौँ त, हाफ लाइफ अफ एनी ड्रग। त्यही क्लियरेन्स हेर्नु त, क्लियरेन्स बढ्यो भने हाफ लाइफ घट्यो घटेन। अब यहाँ 50 मात्र बच्यो, अब के हुन्छ, यो 50बाट सेकेन्डमा 25 मा जान्छ र नभए यहाँबाट 50 कम्पनसेट गर्छ। सो कुनै पनि कुराको हाफ लाइफ कसरी घट्छ त, जति बढी यसको के बढ्यो त, क्लियरेन्स बढ्यो। क्लियरेन्स बढ्ने बित्तिकै के हुन्छ त, कुनै पनि ड्रगको हाफ लाइफ बढ्न जान्छ। सबैजनालाई क्लियर छ। अब हेर्नुहोस्, अब यसको क्लिनिकल रिलेभेन्स के हो, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो त, क्लिनिकल रिलेभेन्स। र एउटा अर्को कुरा, कुनै पनि अर्ग्यान जस्तो किडनी ड्यामेज छ और लिभर ड्यामेज छ, त्यति बेलाको कुनै पनि पर्टिकुलर अर्ग्यान ड्यामेज छ भने हामी त क्लियरेन्स अघि कुरा गर्यो। क्लियरेन्स मैले के गर्छु त, कुनै पनि अर्ग्यानको पनि निकाल्न सक्छु।
हाम्रो बुकमा मात्र दिएको छ हामीले टोटल प्लाज्मा क्लियरेन्स निकाल्छौँ, तर हामीले कुनै पनि जस्तो कुनै मान्छेको डायलाइसिस भइरहेछ भने उसको लिभर त फङ्सन गरिरहेछ नि, तर के फङ्सन गरिरहेको छैन त किडनी गरिरहेको छैन। सो किडनीले कति क्लियरेन्स कम्पन्सेट गर्न सकेन त्यो कुरा हामीले बुझ्न सक्छौँ। त कसरी त हेर्नुहोस्, हामीलाई थाहा छ रेट अफ इलिमिनेसन बाई सिपिओ, यही त हो फर्मुला होइन। अब हेर्नुहोस् कुनै पनि अर्ग्यानमा कुन ब्लडले गर्दाखेरि त्यसमा ड्रग जान्छ, त कुन ब्लडले गरेर जान्छ त आर्टेरियल ब्लडले, र त्यहाँबाट निस्किन्छ कसरी त भेनस ब्लडले। यहाँ हामीलाई कन्सेप्ट छ कि छैन? सो हामीले हेर्नुहोस् हामीलाई त्यो कुनै पनि अर्ग्यानको परफ्युजन थाहा छ या फिर ब्लड फ्लो थाहा छ भने त त्यसमा ड्रग कति गइरहेको छ त ड्रग एडमिनिस्टर्ड कति भएको छ माइनस ड्रग रिमुभल। सो ड्रग एडमिनिस्टर्ड भनेको के हो? ब्लड फ्लो इन्टु आर्टेरियल ब्लड। ड्रग रिमुभल भनेको कति हो? ब्लड फ्लो इन्टु भेनस ब्लड। त्यही त हो नि त। यसलाई भन्छौँ हामी के त कतिको ब्लड त्यसमा त्यो भइरहेको छ, रिमुभल भइरहेको छ। अब क्लियरेन्स भनेको सिम्पली कन्सेप्ट के आयो त बाई प्लाज्मा लेभल हामीले गर्ने भनेको आर्टेरियल ब्लडको निस्क्यो। त यसलाई हामी क्यू इन्टु सिए माइनस सिबी बाई सिए, यसलाई भन्छ हामी एलिमिनेसन कन्स्टेन्ट। अब लास्टली कुरा बुझ्यो क्लियरेन्सको कुरा के छ, यसले कसरी थाहा लाउँछ त हेर्नुहोस्, मैले अघि नै भने। अब हेर्नुहोस् क्लियरेन्सको क्लिनिकल रिलेभेन्स कसरी छ त हेर्नुहोस्, मैले एउटा ग्राफ भने, ग्राफ त बुझ्नै पर्छ है, ड्रग कन्सन्ट्रेसनको ड्रग कन्सन्ट्रेसन यहाँ के छ त रेगुलर डोजिङ, क्लियर रेगुलर डोजिङ। अब मैले कुनै पनि यसरी आयो कर्भ भने, यो कर्भ भनेको यसरी आयो ल, यो यसरी कर्भ के दिएको हुन्छ यही इक्जाममा कहिलेकाहीँ भाबामा एक्सप्लेन गर्न भन्यो भने कसरी छ हेर्नुहोस्, स्टिप लेभल यहाँबाट बढ्यो कि बढेन, यहाँबाट स्टिप लेभल बढ्यो। अब हेर्नुहोस् मैले रेगुलर डोजिङ गर्दाखेरि के भयो त, रेगुलर डोजिङ गर्दाखेरि यहाँसम्म गरे पनि हेर्नुहोस् है, रेगुलर डोजिङ मैले बढाइरहेको छु, के छ डोजिङ मैले अलिअलि गर्दै बढाइरहेको छु। सो यतासम्म बढाउँदा पनि एउटा ड्रग कन्सन्ट्रेसन यो लेभलसम्म धेरै लेभलसम्म बढेन। यो ड्रग कन्सन्ट्रेसन केमा बढिरहेछ त प्लाज्मामा बढिरहेको छ, केमा बढिरहेको छ त प्लाज्मामा। सो मैले रेगुलर डोजिङ बढाइरहेको छु, सो डोज मैले बढाएँ, प्लाज्मा कन्सन्ट्रेसन धेरै बढेन। तर यो लेभलबाट मैले अलि पनि डोज बनाएँ भने हेर्नुहोस् त कति बढी ड्रग कन्सन्ट्रेसन बढ्यो कि बढेन। सो यसले हामीलाई के भनिरहेको छ भने जहाँबाट पनि कुनै पनि कर्भको स्टिप लेभल सुरु हुन्छ भने त्यहाँबाट थेराप्युटिक इन्डेक्स गएर यो टक्सिसिटीतिर बढ्छ। हेर्नुहोस् त यहाँसम्म मलाई के गरिरहेछ त हामी कन्ट्रोल गर्न सक्यौँ, तर यो लेभलभन्दा मैले एउटा लेभलमा बढाएँ भने के हुन गयो त एकैपल्ट धेरै टक्सिसिटी बढ्यो कि बढेन, बढ्यो। यसको मतलब कुनै पनि लिभरले पनि या फिर किडनीले पनि एउटा लेभलसम्म मात्र क्लियरेन्सको कन्सेप्ट राख्न सक्छ, त्यो लेभलभन्दा बढी बढायो भने कहिलेकाहीँ के हुन्छ त यो थेराप्युटिक इन्डेक्सभन्दा बढी हुन्छ, चाहे त्यो अर्को अर्ग्यानमा एक्ट गरेर हो। अब कतिले भन्दा जिरो अर्डर काइनेटिक्स फर्स्ट अर्डर काइनेटिक्स क्लियर आयो नि। त्यो इन्जाइम सेचुरेसन एउटा अर्को कन्सेप्ट हो, तर हाम्रो बडीमा त हार्टहरू पनि छन् नि त, त्यति बेला हाम्रो बडीमा प्लाज्माको अरू कुरा बाइन्डिङ फ्याक्टर पनि छन् नि त। त्यही भएर क्लियरेन्सको कन्सेप्ट किन जरुरी छ भने कुनै पनि मान्छेको किडनी खराब छ भने, अब हेर्नुहोस् किडनी खराब छ भने उसको किडनीले एलिमिनेट गर्न सकेन त्यो दबाईलाई, त्यति बेला मैले रेगुलर डोजिङमा त्यो मान्छेलाई दिँदाखेरि यता लेभलसम्म उसले के गर्थ्यो त कम्पन्सेट गर्न सक्थ्यो। अब किडनी खराब छ भने अलि दियो भने एकैपल्ट हेरेर त उसको बडीको बढ्ने प्लाज्मा लेभल अनि उसकोमा टक्सिसिटी बढ्न जान्छ। त्यही भएर यसको क्लियरेन्सको ठुलो कन्सेप्ट के हो त कुनै पनि दबाईको थेराप्युटिक इन्डेक्स पत्ता लगाउनु, त्यो कतिको लिथल छन् कतिको राम्रो छ। सो यो भिडियो क्लियरेन्सको बारेमा थियो। फेरि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस्, अगाडि पनि भन्नुहोस् म के को भिडियो बनाउनु भनेर, यसबाट मलाई पनि प्र्याक्टिस हुन्छ, तपाईँहरूलाई पनि प्र्याक्टिस हुन जान्छ। र मैले एउटा एमएलईको क्वेसन छोडिदिएँ है, प्लिज है मैले एउटा एमएलईको सिम्पल क्वेसन दिन्छु, क्लियर एउटा एमएलईको क्वेसन दिएँ लास्टमा छोडिदिन्छु है। ल हेर्नुहोस् मैले यहाँ लेखेको छु आई थिङ्क है, यहाँ क्वेसन एउटा ड्रग माना सिफालेक्सिनको हेर्नुहोस् यसको क्लियरेन्स भ्याल्यु और प्लाज्मा क्लियरेन्स भनेको यसको के हो 5 mg/ml छ, क्लियर। कन्सिडरिङ 90% इज अनचेन्ज्ड इन युरिन, क्लियर 90% इज अनचेन्ज्ड इन युरिन। यो भनेको प्लाज्मा क्लियरेन्सको भ्याल्यु सिफालेक्सिनको 5 mg/dl एउटा 70 kg ह्युमनमा, क्लियर
per kg. अब 90% is unchanged in urine, then what amount of drug is being excreted by the kidney? यो सोधेको छ। अब युरिन आउने बित्तिकै किडनी नै आयो। मैले 70 केजी म्यानको लागि गरिरहेको छु, त यो 1 केजीमा उसको 5 mg छ प्लाज्मा क्लियरेन्स भने 70 केजीमा कति हुन जान्छ त? 70 × 5 दैट इज 350, 7/35 आयो। मिन्स यसको प्लाज्मा क्लियरेन्स रेट कति छ? 350 mg/ml पर टोटल 70 केजी को लागि आयो क्या, 70 केजी आयो। अब हेर्नुस् यसले कति % अनचेन्ज इन द युरिन छ त? 90%, दैट इज 90 × 350/100 यति आयो। यसैले क्वेसन सोध्छ कि सिम्पल हो। इफ योभन्दा थाहा भएको यो पनि गर्न सकिन्थेन। अरू पनि क्वेसन छ, तपाईहरु हेर्नुस्, क्याप्लाइनहरुको क्वेसनहरु हेर्नुस्, त्यसमा गर्न मजाले सकिन्छ। सो यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुस् भिडियोलाई, सब्स्क्राइब गर्नुस् च्यानललाई। र अगाडि हाम्रो जस्तो फ्यामिली बढिरहेछ नि आकाश बायोलोजीको, यस्तै बढिरहेछ। र भाइलाई रिक्वेस्ट गर्छु खासै कन्ट्रिब्युट तपाईहरु पनि गर्न सक्नु हुँदैन कसैले पनि। सो एडहरु आउँछ, प्लिज एडलाई स्किप नगर्नुस्, यसबाट अलिअलि मलाई पनि फाइदा हुन जान्छ। अहिलेसम्म खासै केही पनि मोनेटाइजेसन भयो भने केही पनि पैसा कमाउन पाएको छैन। सो 2 सालको जर्नी छ, मलाई लाग्छ सबैलाई हेल्प गरौँ, मेन त्यो कुरा हो। सो तपाईहरु आफ्नो टपिक भनिराख्नुस्, म यस्तै बनाइराख्नु छु। धन्यवाद।